दर्शकबिन नमस्कार, बुद्धराइजमा यहाँहरूलाई स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले आज खास गरी 28 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस यही दिवसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र राज्यले ज्येष्ठ नागरिकलाई दिएको सम्मान अथवा ज्येष्ठ नागरिकहरूको भूमिका यो विषयमा हामी अलि बढी केन्द्रित हुनेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्रौढ समाज बुटवल रूपन्देहीका अध्यक्ष टिकाराम पौडेल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले राज्यले गरिरहेको सम्मानप्रति तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ? राज्यले खासै भन्ने हो भने ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित किसिमबाट योजनाबद्ध किसिमबाट कुनै सम्मान गरेको छैन भन्दा पनि हुन्छ। मात्रै केही वर्षदेखि ज्येष्ठ नागरिक तो पनि चाहिँ 60 वर्ष काटेकालाई पहिला चाहिँ 70 वर्ष खास गरेर 70 वर्ष काटेकालाई पहिला 100, 200 अनि 500, 1000 गर्दै 2000 रुपियाँसम्मको आर्थिक चाहिँ सहयोग गर्ने गरेको छ वार्षिक रूपमा मासिक। त्यस अतिरिक्त ज्येष्ठ नागरिकहरूले गरेको लामो सङ्घर्षको फलस्वरूप यातायातको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा चाहिँ औषधोपचार गर्दाखेरि 50% चाहिँ सुविधा दिने अनि यातायातको क्षेत्रमा पनि वृद्धहरूलाई सिट भनेर छुट्याएर यातायातको खास गरेर बसमा चाहिँ 2 सिट, प्लेनमा 2 सिट यस्तो तोकिएको हुन्छ। त्यो सिट भेटाउन सक्नेले 50% चाहिँ डिस्काउन्ट पाउने अवस्था छ। तर त्यो सिट भेटाउन बडो गाह्रो छ यातायातको क्षेत्रमा। अब यो खास गरेर काठमाडौँमा अलिअलि चाहिँ त्यो लागू भएको छ। मफसलमा त वास्तवमा त्यो लागू भएकै छैन। हामीले चाहिँ यदा कदा कुराकानी गर्दा हाम्रो त सुविधा त पाउन पऱ्यो नि भन्दाखेरि हामीलाई त थाहा छैन भन्ने किसिमका कुराहरू चाहिँ पनि यातायात व्यवसायीहरूबाट खास गरेर कन्डक्टरबाट हुन्छ अनि चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ। कहिले कहिले त चाहिँ गभर्मेन्ट र ज्येष्ठ नागरिक केन्द्रीय चाहिँ सङ्घको चाहिँ भएको जुन एग्रिमेन्ट हो त्यो एग्रिमेन्ट पनि देखाउन बाध्य हुने अवस्था पर्छ। र अलिकति रिक्वेस्ट गरिसकेपछि केही न केही कन्सेसन अब मानिसको चाहिँ विचार हो के अरे दिने चाहिँ चलन पनि छ। हामीलाई दिएको सुविधा भन्ने हो नि यही 2 कुरा र अब गएर चाहिँ वृद्ध भत्ता त्यही हो। अब यसपटक वृद्ध भत्ता धेरै बढाइदिने भनेर चाहिँ धेरैको आश थियो। अब सरकारको बजेटको परिधि हो के हो कसो हो थाहा हामीलाई त्यो कुरो थाहा भएन। चुनाव बेला सबै पार्टीले घन्काएकै थिए 5000 गराउने भनेर वृद्ध भत्ता। पछि चाहिँ त्यो चाहिँ अब बजेट आउँदाखेरि त्यो आएन। अब त्यसमा सबै वृद्ध वृद्धाहरूको चाहिँ गुनासो छ, सरकारले पनि बुझेको छ अनि पब्लिकले पनि बुझेकै छ। तपाईँहरूको यो वृद्ध भत्तामा चित्त दुखाइ छ कि छैन? अहिले जो चुनावी नारा सबै पार्टीले घन्काए यहाँले पनि भन्नुभयो, चुनाव जिते पछाडि वृद्धहरू वृद्ध भत्ता चाहिँ जति बढ्छ भनेर आशा गरेर कतिपयले भोट पनि हाले, तर अहिले नपाउँदाखेरि वृद्ध वृद्धहरूले हामीलाई पनि गुनासो गर्नुहुन्छ। तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, के छ गुनासो? राष्ट्रिय पार्टी त्यो पनि पटक पटक सत्ता गएको पार्टीले जनतालाई झाँट्न हुन्छ? यस्तो असंवैधानिक यस्तो असंवेदनशील कुरा गर्न हुन्छ? मेनिफेस्टोमा चाहिँ ल्याइसकेपछि पुरै चाहिँ सम्बोधन गर्न सकिएन, थोरै त सम्बोधन गर्नुपर्ने हो नि। 5000 पुर्याउँछु भनेकोमा चाहिँ अहिले यो वर्षको बजेटले नभ्याउने अवस्था आएको भए 500, 1000 दिएको भए पनि वृद्ध वृद्धहरूलाई चाहिँ ए सरकारले केही गर्दैछ है भन्ने चाहिँ चित्त बुझाउने बाटो हुन्थ्यो, चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर सरकारले चाहिँ वृद्ध वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ राखेन। अब यो दिने कुरा त त्यही भयो। अब त्यो 2 कार्यान्वयन दिन्छ भनेर गभर्मेन्टले चाहिँ एग्रिमेन्ट गरेको छ, हामीसँग सम्झौता गरेको छ, त्यो सम्झौता पनि चाहिँ व्यवहारमा कार्यान्वयन भएको छैन। अब सरकार पनि त्यसमा अलि कसिएर लागेको छैन। अब ज्येष्ठ नागरिकहरूको नेतृत्वदायी भूमिका पनि अलि कमजोर छ। छनलाई चाहिँ जहाँ तहीँ चाहिँ अहिले चाहिँ ज्येष्ठ नागरिकका सङ्गठनहरू पुगेका छन्, तर पुग्दा पुग्दै पनि चाहिँ अलि चाहिँ यो पावरफुल नभएको हुनाले, पावर नभएपछि नेपाल त पावर मङ्गरहरूको पछाडि लाग्ने देश हो नि। त्यो पावर चाहिँ ज्येष्ठ नागरिकहरू त केही छैनन्।
त्यसो हुँदाखेरि चाहिँ हाम्रा चाहिँ अनुभव हैन हाम्रा चाहिँ अनुभूतिहरु हामीले राष्ट्रलाई धेरै कुरा दिन सक्छौं हामी अहिले सम्म शिक्षा दीक्षा देखि लिएर गएर जागिर अथवा अनन्य किसिमका चाहिँ अनुभवहरु हामीसँग थुप्रै छन् नि हामीले राष्ट्रलाई केही दिन सक्छौं दिन खोज्छौं तर त्यसलाई व्यवस्थित किसिमबाट अगाडि लाने चाहिँ मेकानिजम चाहिँ गभर्नमेन्ट मेकानिजम छैन त्यसैले गभर्नमेन्टले अलि राम्रोसँग चाहिँ यस्तो किसिमको मेकानिजम बनाएर यो अनुभवीहरुको अनुभवलाई चाहिँ राष्ट्र निर्माणमा चाहिँ प्रवाहित गर्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ अब म तपाईको यो यो प्रश्नमा म एकछिनपछि फेरि आउँछु तपाईहरुको भूमिकाको विषयमा राज्यले तपाईले पुर्याउने योगदानको विषयमा त्यो विषयमा म एकैछिनमा आउँछु तर त्यो भन्दा अगाडि चाहिँ तपाई एकजना चाहिँ रिटायर लाइफ बिताउँदै हुनुहुन्छ हजुर तपाईको पेन्सन पनि आउँछ र राज्यबाट पाउने 2-4 हजारमा तपाईहरुको ध्यान चाहिँ बढी केन्द्रित छ आजभोलि किन तपाईहरुलाई आफ्नो पेन्सनबाट यथेष्ट पैसा छ आउँछ तर धेरै वृद्धवृद्धाको ध्यान चाहिँ त्यति मात्रै वृद्ध भत्तातिर बढी केन्द्रित छ एला कसरी हेर्नुहुन्छ तपाईलाई त ठिकै छ पैसा आइराख्छ पेन्सनै आउँछ तपाईको तर पेन्सन नआउनेको हकमा त ठिकै हो तर तपाई जस्ता मनग्य पैसा हुने मान्छेले पनि राज्यको वृद्ध भत्ता मात्रै कुर्ने बिल्कुल जायज प्रश्न उठाउनु भयो यहाँले नेपाल सरकारले नेपालको राज्य कोषबाट पेन्सन खानेलाई वृद्ध भत्ता दिदैन कसैलाई पनि अहिले सम्म दिएको छैन हजुर भारत अथवा अन्य मुलुकबाट अवकाश प्राप्त पेन्सनहरुले चाहिँ प्राप्त गरेका थिए अहिले सम्म यो वर्ष देखि केही दिन अगाडि अर्थमन्त्रीले चाहिँ एउटा चाहिँ गएर सूचना विज्ञप्ति जस्तो निकालेर अब नेपाल बाहिरबाट अवकाश प्राप्त चाहिँ राष्ट्रसेवकहरु कर्मचारीहरुले पनि चाहिँ वृद्ध भत्ता पाउनुने छैन भन्ने चाहिँ कुरा भइसकेको छ यो कानूनमा आइसकेको छ त्यसैले अब पेन्सनरले पाउने होइन र हामी बोलेको पेन्सनरको लागि हुँदा पनि होइन हामीले चाहिँ थोरै धेरै जे जति हो पेन्सन पाएकै पनि छम हामीले दाबी गर्दैनम चाहिँ हामीले पेन्सन पाउनै पर्छ भन्ने कुरा वृद्ध भत्ता पाउनै पर्छ भनेर हामी पेन्सनरले दाबी गर्दैनम त एउटै कुरा के हो भनेर भने इक्वलिटीको पनि त्यहाँ क्वेशन आउँछ होला हामीलाई पेन्सन दिएको त हामीले दिएको कन्ट्रिब्युसनको बापत दिएको हो नि वृद्ध भए बापत दिएको त होइन नि वृद्ध भए बापत दिने पेन्सन त अलग होला नि त्यसैले चाहिँ त्यसको चाहिँ क्लासिफिकेसन गर्ने त्यसको चाहिँ विश्लेषण गर्ने एउटो पाटो छ हजुर र हामीलाई नभए पनि पेन्सनरहरूलाई नभए पनि यथेष्ट किसिमको बाँच्न सक्ने अवस्थाको चाहिँ पेन्सन चाहिँ वृद्ध वृद्धाहरूले पाउनुपर्छ भन्ने हाम्रो मान्यता किन पनि छ भनेर भन्दाखेरि मोर देन 40% चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ अत्यन्त आर्थिक दयनीय अवस्थाबाट पार गरिरहन आफूलाई चाहिँ गुजारा गरिरहन परेको अवस्था छ छोरा डाक्टर छन् इन्जिनियर छन् वृद्धाश्रममा गएर चाहिँ बुढाबुढी बस्न परेको अवस्था छ ठुल्ठुला पदमा बसेका मानिसहरू यो राष्ट्रका ठुल्ठुला पदमा बसेका मानिसहरूको चाहिँ आमा वृद्धाश्रममा हुनुहुन्छ अहिले उहाँको चाहिँ कसैको सासु वृद्धाश्रममा हुनुहुन्छ कसैको चाहिँ बाबु वृद्धाश्रममा हुनुहुन्छ त्यसैले पहिलो कुरो त गएर चाहिँ सरकारमा ठुल्ठुला पोस्ट होल्ड गर्ने मान्छेहरूले आफ्ना बाबुआमाप्रति आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ पालन गर्न पर्यो नि जसले आफ्नो बाबु पाल्दैन जसले आफ्नो चाहिँ आमा पाल्दैन जो ज्येष्ठ नागरिकप्रति चाहिँ संवेदनशील छैन त्यसले राष्ट्रको लागि केही गर्नै सक्दैन त्यसले आफ्नो बाबुआमालाई त गर्दैन भने राष्ट्रले केही गर्छ त्यसो हुँदाखेरि सबभन्दा पहिला नीति निर्माण तहमा बस्ने मान्छेहरू नेतृत्व पङ्क्तिमा बस्ने मान्छेहरूले आफ्ना परिवारका चाहिँ परिवारप्रतिको चाहिँ दृष्टिकोण चाहिँ अलिकति सकारात्मक गराउनुपर्छ मूल रूपमा बाबुआमाप्रतिको दृष्टिकोण अलिकति सकारात्मक गराउनु पर्ने अवस्था छ किनभने यो कन्सेप्सनल चेन्ज ल्याउनु पर्यो नि हजुर बुढाबुढीप्रतिको दृष्टिकोणमा परिवर्तन गर्नको लागि पहिला गएर चाहिँ नेतृत्व पङ्क्तिको चाहिँ दृष्टिकोण चाहिँ सकारात्मक भएन भनेर भने तल्लो तहबाट चाहिँ त त्यही पदचिह्न चाहिँ अनुसरण गर्ने त हो नि त्यसैले
नेतृत्व पंक्तिमा बस्ने नीति निर्माणको तहमा बस्ने हरूले वहाँहरूले आफ्नो बाउ आमा प्रतिको चाहिँ कर्तव्य चाहिँ कतैको पूरा गरेका छौँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्छ सबभन्दा चाहिँ बढी गाउँको एउटा चाहिँ सामान्य किसानले बाबुआमाप्रति राम्रो व्यवहार गरेको पाइन्छ तर मुलुकमा राष्ट्रपति भएका मुलुकका मन्त्री भएका मुलुकका सांसद भएका बाबुआमाहरू चाहिँ गएर वृद्धाश्रममा बस्न मिल्छ वृद्धाश्रममा लगेर राख्न मिल्छ त्यसैले कि त वृद्धाश्रम भनेको चाहिँ गएर विशेष खालको चाहिँ सुविधायुक्त र सबै नागरिक सबै वृद्ध वृद्धाहरू बस्ने चाहिँ अवस्था भएको चाहिँ सिर्जना गर्न सक्नु पर्यो होइन भनेर भने चाहिँ गएर बाबुआमालाई वृद्धाश्रममा गर्ने अनि राष्ट्रको नेतृत्व गर्ने यो चाहिँ बडो चाहिँ मलाई चाहिँ खड्केको कुरो छ दुःख लाग्दो कुरा अब यो तपाईँहरू धेरै गुनासो गरिराख्नुहुन्छ राज्यबाट खास गरी ज्येष्ठ नागरिकहरूलाई राज्यले के चाहिँ गरिदिए हुन्थ्यो भन्ने छ तपाईँ यो क्षेत्रमा पनि लामो समयदेखि काम गर्नुहुन्छ प्रौढ समाजको अध्यक्ष हुनुहुन्छ रिटायर लाइफ पनि बिताउँदै हुनुहुन्छ त्यो हिसाबले चाहिँ राज्यले के गरिदिँदाखेरि वृद्ध वृद्धाहरू खुसी हुने वातावरण बन्छ मूल रूपमा चाहिँ राज्यले ज्येष्ठ नागरिकहरूको अवस्थालाई सुधार्नको लागि पहिलो कुरा नीति नियममा अलिकति परिवर्तन गर्नुपर्छ अब के छ भनेर भन्दा सम्पत्ति जति बाँड कमाएको सम्पत्ति जति बाँड सबैलाई अनि वृद्ध वृद्ध चाहिँ गएर नाङ्गै भएर बस भन्ने चाहिँ अहिलेको चाहिँ कानुन छ नि त्यो कानुन परिवर्तन गर्नुपर्छ पहिला विकसित मुलुकहरूमा हामी चाहिँ हेरौँ अमेरिकाको कुरा गरौँ चाहिँ बेलायतको कुरा गरौँ विकसित मुलुकहरूमा यस्तो चाहिँ कानुन हुन्न कमाएको जति बाँड अनि त्यसपछि बुढाबुढी चाहिँ औषधि गर्न पनि पैसा छैन खान पनि पैसा छैन यस्तो अवस्था चाहिँ हुँदैन पहिला त्यो एक नम्बरमा परिवर्तन गर्नुपर्ने कुरा चाहिँ अंशवर्ण सम्बन्धी चाहिँ व्यवस्था छ नि हो त्यसमा परिवर्तन गर्नुपर्छ पहिलो दोस्रो परिवर्तन भनेको राष्ट्रले के गर्नुपर्छ भनेर भने वृद्ध वृद्धहरू सर्टेन एज क्रस गरिसकेकाहरूलाई उनीहरूलाई दिइने सुविधामा चाहिँ क्लासिफाई गरेर जति बढी चाहिँ वृद्ध हुन्छन् उनीहरूलाई त्यति बढी सुविधा दिनु पर्यो नि सय वर्षकालाई दिने सुविधा र 70 वर्षकालाई दिने सुविधा त एउटै भएर त भएन नि सय वर्षको मान्छेले चाहिँ आफूले केही गर्न नसक्ने अवस्था हुन्छ पकाएर खान नसक्ने अवस्था हुन्छ औषधि हरेक दिन चाहिन्छ विभिन्न खालका चाहिँ रोगले ग्रस्त गरेको छ त्यो मान्छेलाई 1,000-2,000 चाहिँ रुपियाँले चाहिँ पुरा धान्न सक्ने अवस्था हुँदैन नि छोरा बुहारीहरूले राम्रोसँग सुसार नगरेको अवस्थामा छोरा बुहारीहरूले राम्रोसँग नहेरेको अवस्थामा 80 पछाडिको चाहिँ वृद्ध वृद्धाहरूको जीवन चाहिँ नारकीय छ जहाँ छोरा बुहारीहरूले राम्रोसँग सद्भावपूर्ण व्यवहार गरेका छन् त्यहाँ राम्रो छ त्यसैले वृद्ध वृद्धहरूले ज्येष्ठ नागरिकहरूले छोरा बुहारीहरूप्रति पनि अलिकति सकारात्मक सोच विकास गर्नुपर्छ होइन नेगेटिभ कुरा मात्रै छोरा बुहारीहरूको देख्न हुन्न अनि छोरा बुहारीहरूले पनि हिजो चाहिँ के कर्तव्य कसरी चाहिँ लालन पालन शिक्षा दीक्षा दिएको हो त्यो कुरालाई चटक्कै बिर्सिएर चाहिँ आफ्नो सुख सुविधा मात्रै लाग्न मात्रै चाहिँ हुन्न छोरा बुहारीहरूले पनि राम्रोसँग चाहिँ हेरविचार गर्न पऱ्यो छोरा छोरी छोरी बुहारीहरूले पनि अनि बुढाबुढी पनि चाहिँ अलिकति चाहिँ पुरानो ढर्रा मात्रै गएर हुन्न नयाँ परिवेश आएको छ नयाँ सोच आएको छ नयाँ सुविधा आएको छ ती सबै किसिमका चाहिँ कुराहरू चाहिँ नयाँ पुस्ताले चाहिँ इन्जोय गर्न खोज्छ त्यो इन्जोय गर्न त पाउनु पऱ्यो नि तिनीहरूले पनि होइन हाम्रो परम्परा रूढिवादीलाई मात्रै समातेर मात्रै पनि हुन्न त्यसैले दुवैको चाहिँ मिठो सम्बन्ध ज्येष्ठ पुस्ता र नयाँ पुस्ताको बिचको मिठो सम्बन्ध हुनुपर्छ ज्येष्ठ पुस्ता नयाँ पुस्ताप्रति सकारात्मक हुन्छ हुनुपर्छ नयाँ पुस्ता चाहिँ ज्येष्ठ पुस्ताप्रति सकारात्मक हुनुपर्छ र जहाँसम्म राष्ट्रले गर्ने कुरा छ नि यो चाहिँ ज्येष्ठ नागरिकहरूको औषधोपचार पुरा फ्री हुनुपर्छ त्यति पनि गर्न नसक्ने हो भनेर भने राष्ट्रले चाहिँ कल्याणकारी राज्य हुँ भनेर भन्ने चाहिँ हक हुँदैन
जसले चाहिँ अशक्तहरूलाई चाहिँ उपचार गर्न सक्दैन यो त सबभन्दा प्राइमरी कुरा हो नि जुन राज्यले चाहिँ अशक्त वृद्ध वृद्धाहरू भोगै राख्छ जुन राज्यले चाहिँ अशक्तलाई चाहिँ खान दिन सक्दैन अनि लाउन दिन सक्दैन अनि गएर औषध उपचार गर्न सक्दैन त्यो कल्याणकारी राज्य हुन सक्दैन त्यसैले यदि राज्यले आफूलाई जनताको प्रतिनिधिको रूपमा जनताको सरकार हुँ भन्नेहरूले अशक्तहरूको खानाको लागि अशक्तहरूको चाहिँ औषधोपचारको लागि अनि औषधोपचारको साथसाथै उनीहरूको मनोरञ्जनको लागि पनि विशेष व्यवस्था हुन जरुरी छ अब थोरै थोरै पैसा चाहिँ दिने र यो कार्यक्रमसम्म गर्नेको चाहिँ अवस्था सरकार पुगेको छ नगरपालिकाले पनि चाहिँ हैन केही लाख रुपैयाँ चाहिँ विनियोजित गर्ने र चाहिँ अनि चाहिँ ज्येष्ठ नागरिकको ध्यान आकर्षण गराउने कुरा चाहिँ पुगेको छ ज्येष्ठ नागरिकहरू हामीलाई पनि सरकारले हेर्न पर्छ है भन्ने अवस्था चाहिँ पुगेका छन् सरकार पनि अलिअलि हामीले पनि केही हेर्न पर्छ कि भन्ने अवस्था त पुगेको छ तर चाहिँ न सरकारको ध्यान राम्रोसँग गएको छ न ज्येष्ठ नागरिकहरूको आन्दोलन नै सशक्त रूपमा अगाडि गएको छ होइन दुई वर्ष तिन वर्षसम्म चाहिँ अब आन्दोलन गर्दाखेरि पनि सुन्दै नसुन्ने प्रधानमन्त्रीलाई लिएर आएर कुराकानी गर्दाखेरि पनि हुन्छ भनेर भनेका कुराहरू नगर्ने अनि विपक्षी दलको नेता हुँदाखेरि जम्मै कुरो गर्छु भनेर गएर भाषण गर्ने अनि सत्ता बढाउँदाखेरि चाहिँ के भनेदेखि हात हलाएर सुन्ने यस्तो चाहिँ देशको चाहिँ वस्तु तथ्य छ अब तपाईँहरूले राज्यले तपाईँहरूलाई कति कुनै कुनै कुरामा सरसल्लाह तपाईँहरूको तपाईँको अनुभव त खारिएर आउनु भएको छ तपाईँहरूका सरसल्लाह राज्यले ग्रहण गर्ने अथवा तपाईँहरूलाई कुनै न कुनै भूमिका राज्यले प्रदान गर्ने यो चाहिँ के पाउनुहुन्छ तपाईँले त्यो वास्तवमा चाहिँ अब छँदै छैन भन्न त मिल्दैन होइन पूर्व सचिवजीहरू होइन अब अलिकति हाई क्लासका मान्छेहरूलाई यदा कदा गभर्मेन्टले रेस्पेक्ट गरे चाहिँ पनि गर्छ अर्थुक नभए यसो तक्ब सक्ब भिराइदिएर भए पनि गर्छ गर्नलाई तर जसरी गर्नपर्ने हो त गर्दैन किन गर्दैन भनेर भन्दाखेरि सरकारलाई आफ्ना चाहिँ विशेष खालका मान्छे त्यो राजनैतिक रूपमा खास गरेर त्यो विशेष किसिमका मान्छेहरूलाई चाहिँ ठाउँ दिएर भर्दै चाहिँ ठिकै छ सरकारले त देख्दै देख्दैन अरूलाई त आफ्ना चाकरी गर्नेहरूलाई बाहेक सरकारले अरूलाई देख्दैन अब त्यो आफ्ना चाकरीहरू गर्नेहरू मध्येमा चाहिँ अब त्यो बुढो पर्ने हो कि तन्नेरी पर्ने हो कि को पर्ने हो त्यो क्लासिफाई गर्न सक्दैन त्यसैले अब सरकार चाहिँ विधि विधान पूर्वक चल्ने अवस्था पार्टी विधि विधान पूर्वक चल्ने अवस्था आइदिएमा चाहिँ गएर सबै किसिमका नागरिकहरूले चाहिँ सुख सुविधा पाउने हो होइन अब योग्य जतिलाई छोडेर अयोग्यलाई चाहिँ पिकअप गरेर संसदमा पुर्याउँछन् अब चाकडीको आधारमा मन्त्री बनाउँछन् होइन अब आज यो ठिक भएन भनेर फालेकालाई भोलि फेरि चाहिँ यसो भित्रबाट केही पाएँ भनेर त्यसैलाई ठुल्ठुला पद दिन्छन् भनेपछि हाम्रो प्रशासनिक संयन्त्र हाम्रो नेतृत्व नै चाहिँ अलिकति चाहिँ परिमार्जित हुन जरुरी छ कि राष्ट्र बनाउनको लागि त पहिला विशेष खालको नेतृत्व चाहिन्छ राष्ट्रको चाहिँ सबै किसिमका चाहिँ व्यवस्था गर्नको लागि अब जहाँ तहीँ चाहिँ यत्र तत्र सर्वत्रै जस्तो चाहिँ गएर व्यथिति छ त्यसैले यो स्थितिमा यस सुधार गर्नको लागि चाहिँ केही समय लाग्ला होइन अब हामीले चाहिँ गएर अरू चाहिँ विकसित मुलुकको चाहिँ इतिहास पढ्दाखेरि पनि अलि लामो समयपछि मात्रै चाहिँ त्यहाँ पनि परिष्कृत लोकतन्त्र पाइएको छ होइन हाम्रो लोकतन्त्र चाहिँ भर्खर आएको छ अझै गणतन्त्र त झम्मा चाहिँ एक डेढ दशक भयो होइन अब त्यसैले चाहना सबैको चाहिँ धेरै छ त्यो चाहना एकैचोटि पुर्याउन सक्ने अवस्था त राष्ट्रको छँदै छैन अब त्यसमा पनि गएर सरकारले चाहिँ राम्रोसँग काम गर्दै गयो भनेर पनि हुन्छ यो सरकार भएन भनेर अर्को सरकार आउँछ यो अर्को पनि उस्तै भयो भने के अर्थ लाग्छ त्यसैले अब पहिला सरकारी मेकानिजम दलहरूको राम्रो व्यवस्था सरकारको राम्रो व्यवस्था भयो भनेर भने सबै खालका नागरिकहरूलाई सुविधा हुने हो के अरे
अब त्यो जहाँ कहीँ नभइरहेको अवस्था ज्येष्ठ नागरिकको मात्रै भएन भनेर हामीले के भन्ने हो तर पनि केही चाहिँ भएको छ यो हाम्रो नगरपालिकाले चाहिँ के गरेको छ भनेर भने अन्यत्रभन्दा फरक छ यहाँ हाम्रो नगरपालिकाले चाहिँ यो ज्येष्ठ नागरिक मञ्च भनेर गठन गरेको छ यहाँ नगर चाहिँ को चाहिँ संयन्त्र छ अनि ओडाको संयन्त्र पनि छ हजुर त्यसले चाहिँ अलिकति अलिअलि पैसा ओडा ओडा चाहिँ दिने गरेको छ हजुर गएको वर्ष गएको चाहिँ आर्थिक वर्षमा हामी कहाँ चाहिँ चारवटा कार्यक्रम थियो हाम्रो ओडा वडा नम्बर 9 मा वडा नम्बर 9 मा हजुर चारवटा कार्यक्रम चाहिँ हामीले चाहिँ प्रस्ताव पेश गरेका थियौँ त्यही अनुसारको कार्यक्रम चाहिँ स्वीकृत भएको थियो एउटा स्वास्थ्य परीक्षण थियो अनि एउटा चाहिँ गएर चाहिँ ज्येष्ठ नागरिक सम्मान थियो अनि अर्को चाहिँ ज्येष्ठ नागरिकहरूको भ्रमण थियो अनि एउटा अन्तर्क्रिया थियो अनि प्रौढ समाज र ज्येष्ठ नागरिकको चाहिँ समन्वयमा हामीले ती चारवटै कार्यक्रम सफलतापूर्वक सम्पन्न गऱ्यौँ 474 जना चाहिँ जे यो 9 नम्बर वार्डका ज्येष्ठ नागरिकहरूको चाहिँ स्वास्थ्य परीक्षण गरायौँ 39 जना चाहिँ ज्येष्ठ नागरिकहरूलाई 5 दिनसम्म देश दर्शनको लागि चाहिँ भ्रमण गरायौँ अनि नयाँ पुस्ता र पुरानो पुस्ताको 150 जना जतिको सहभागितामा 3 वटा कार्यपत्र चाहिँ विद्वानहरूलाई लेखाएर अनि अन्तर्क्रिया गरायौँ र यसरी चाहिँ यी कार्यक्रम चाहिँ भए र अब यो मैले चाहिँ प्रस्ताव राखेको अनि नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ अलिअलि थोरै थोरै पैसा दिएको हुनाले यो सम्भव भयो तर सबै वडामा चाहिँ हुन सकेन केही वडामा चाहिँ जहाँ जहाँ गर्न चाहिँ इच्छा भयो त्यहाँ त्यहाँ भयो यो वर्ष पनि 2 प्रोग्राम छ हाम्रो वडामा एउटा चाहिँ स्वास्थ्य चाहिँ परीक्षण छ र हामीले प्रौढ समाजको तर्फबाट गएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ भ्रमण गराउने अनि तीर्थाटन गराउने अनि यो नयाँ नयाँ इस्युहरू आउँछन् नि हजुर जस्तो चाहिँ संविधानको कुरा आयो नयाँ नयाँ ऐन आयो होइन नयाँ नयाँ मुलुकी ऐन आयो नयाँ मुलुकी ऐनको बारेमा चाहिँ पक्ष र विपक्षमा धेरै चाहिँ कुराहरू चाहिँ आए समाजमा के हो त कुरो भनेर हामीले चाहिँ वरिष्ठ विज्ञहरूलाई राखेर अस्ति मात्र एउटा अन्तर्क्रिया गऱ्यौँ त्यसबाट चाहिँ नयाँ संशोधनको बारेमा हामीलाई चाहिँ राम्रै भयो जस्तो लाग्यो प्रौढ समाजले विभिन्न गतिविधि गरिरहेछ त्यसो अब चाहिँ हामी अन्त्यमा छौँ अन्त्य कार्यक्रमको अन्त्यमा प्रौढ समाज बुटवल रूपन्देहीका भावी योजनाहरू के छन् हामीले चाहिँ गएर मूल रूपमा चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ अवस्था लाई हेर्ने उहाँहरूको अवस्थालाई के कस्तो किसिमबाट हामी चाहिँ सहयोग गर्न सक्छौँ त्यो गर्ने अनि दिन दुखीहरूलाई हामीले कसरी चाहिँ मद्दत गर्न सक्छौँ त्यो गर्ने योभन्दा पहिला पनि हामीले कोही मृगौला पीडितहरू कोही क्यान्सर भएर चाहिँ उपचार गर्न नसकेका अवस्थामा रहेकाहरूलाई कोही चाहिँ गएर केटाकेटी विद्यार्थीहरू जसको कलम छैन कपी छैन त्यस्तो अवस्था भएकालाई चाहिँ हामीले चाहिँ मद्दत गरिआएका छौँ ज्येष्ठ नागरिकहरूको धार्मिक क्रियाकलापहरू पनि चाहिँ हामी सञ्चालन गर्छौँ सत्सङ्ग सञ्चालन गर्छौँ योग सञ्चालन गर्छौँ हामीले चाहिँ वर्षौँदेखि चाहिँ योगासन गराउँछौँ प्रौढ समाजमा हल छ त्यहाँ हामीसँग त्यहाँ योगासन गराउँछौँ र अनन्य कुराहरू पनि चाहिँ समसामयिक कुराहरूमा चाहिँ हामी चाहिँ सरी भएकै हुन्छौँ हाम्रो टिमले चाहिँ 12 वर्षदेखि यो काम गरिरहेको छ प्रौढ समाजले आफ्नै चाहिँ इनिसिएसनमा भवन बनाएको छ त्यो चाहिँ भवन निर्माण गर्नको लागि यहाँका चाहिँ उदार व्यक्तित्वहरू भनौँ उद्योगपति व्यापारी भूतपूर्व कर्मचारीहरू वर्तमानकै कर्मचारीहरू सबैले चाहिँ सहयोग गर्नुभयो 60 लाखको चाहिँ लागतमा चाहिँ भवन बनाइयो त्यहाँ हामीले क्रियाकर्मको व्यवस्था छ कसैको देहावसान हुँदाखेरि
गएर चाहिँ क्रिया गर्ने चाहिँ प्रावधान छ एउटा पुरै चाहिँ फ्ल्याट चाहिँ त्यसैलाई प्रयोग भइराछ अहिले पनि दुई समूहले चाहिँ त्यहाँ क्रिया गरिरहनु भएको छ र अब किन भनेर भने शहरमा चाहिँ क्रिया गर्ने ठाउँ पनि नपाएर अप्ठ्यारो हुने अवस्था आयो भन्ने चाहिँ हामीलाई चाहिँ लागेर भवन चाहिँ खास गरेर मूल रूपमा चाहिँ त्यही क्रियाकर्मको गर्नको लागि भनेर चाहिँ हामीले बनायौँ बनाउँदा बनाउँदै अलि ठुलो बनायौँ चाहिँ गएर हल पनि भयो अब त्यहाँ प्रौढ समाजले एउटा सहकारी पनि चाहिँ सञ्चालन गरेको छ त्यो नाम त अलग छ अलग किसिमको ऊ छ तर पनि त्यसैले चाहिँ सञ्चालन गरेको र अरू पनि चाहिँ गएर समाजोपयोगी काम गर्नको लागि हामी चाहिँ लागिपर्छौँ स्थानीय सरकारलाई अथवा जुन जुन सरकारलाई चाहिँ जुन जुन अवस्थामा हामीले मद्दत दिन पर्छ त्यो दिन सक्छौँ त्यस्तै हामीले कुन कुन अवस्थामा जनसहभागिता जुटाएर के काम गर्न उपयुक्त हुन्छ त्यो पनि हामी गर्ने गर्दै आएका छौँ हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छु हस् धन्यवाद छ आज चाहिँ 1 अक्टोबर ज्येष्ठ नागरिक दिवसको पावन अवसरमा सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सुख शान्ति को कामना गर्छु शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै बुद्ध टेलिभिजनले मलाई यहाँ स्टुडियोमा बोलाएर आफ्ना विचारहरू राख्ने चाहिँ सु अवसर दिनुभएकोमा यहाँहरू सबैलाई र मूलत भाइ कपिल गेवालीलाई हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ प्रौढ समाज बुटवल रूपन्देहीका अध्यक्ष टिकाराम पौडेलसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते